नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँ सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसै गरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौ। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। शहरमा एकजना मूर्तिकार बस्थे। एक दिन सुन्दर मूर्ति बनाएर चोकमा राखे र मुनि लेखे, यो मूर्तिमा जसलाई जहाँ नमिले जस्तो लाग्छ त्यहाँ चिनो लगाइदिनुहोस्। उसले साँझ मूर्ति हेर्यो, मूर्तिको सबै ठाउँमा चिनो लागेर एकदम कुरूप देखिएको थियो। ऊ अत्यन्त दुखी भयो, के गर्ने सोच्न सकेन र दिक्क मानेर बसिराखेको बेलामा त्यही बाटो भएर कतै जाँदै गरेका स्वामीले मूर्तिकारलाई त्यस्तो हालतमा देखेर कारण सोधे र उसले पूरै घटना विवरण सुनायो। यो सुनेर स्वामीजीले भने, तिमी एउटा काम गर, भोलि अर्को मूर्ति बनाएर त्यही राख, तर मुनि लेख, यस मूर्तिमा जसलाई जे नमिले जस्तो लाग्छ त्यसलाई मिलाएर जानुहोला। मूर्तिकारले त्यसो गर्यो र साँझ हेर्दा मूर्ति जस्ताको तस्तै थियो, कसैले छुनसम्म पनि छोएनन्। ऊ संसारको प्रवृत्ति र नियति बुझ्न समर्थ भयो। युवा साथीहरू, खोट लगाउनु, निन्दा गर्नु र कुरा काट्नु, अरूको आलोचना गर्नु, आफ्नो मात्र घमण्ड गर्नु, सानालाई हेप्नु र कुरा लगाउनु एकदमै सजिलो उद्यम हो। त्यो काम दुनियाँको जस्तो सुकै निकम्मले पनि गर्न सक्छ, तर समस्या बुझेर समाधान गर्नु चाहिँ सबैको बसको कुरा होइन। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी युवा उद्यमी हरिराम गौतमसँगको कुराकानी प्रस्तुत गर्दैछौ। यसै गरी रेडियो सन्देश प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै रहनुहोला। हिजो आज कमाउन र परिवार पाल्न भनेर विदेश गएकाहरू स्वदेशमा नै व्यवसाय गरेर पैसा कमाउन सकिन्छ भनेर सन्देश दिन थालेका छन्। स्वदेशमै परिवारको माझमा बसेर व्यवसाय गरी पैसा आर्जन गर्न सफल भइरहेका मध्येका एक हुनुहुन्छ हरिराम गौतम। विदेशी भूमिमा सिकेको सीप, लगानीको लागि पुँजी र काम गर्ने लगनशीलताका साथ व्यवसाय गरिरहेका मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 5 का उनले ओखलडुङ्गाको कटुन्जे र काठमाडौँको फुटुङमा कृषि र पशुपक्षी व्यवसाय सञ्चालन गरिरहनु भएको छ। आजको कार्यक्रममा उनै हरिराम गौतमसँग कुराकानी गर्दैछौं। अहिले चाहिँ अब विशेष गरी एउटा नयाँ पहिल्यैदेखि गरिरहेको चाहिँ अहिले 3 वर्ष जति भयो, बेरोजगारलाई चाहिँ रोजगार दिउँ भनेर चाहिँ हामी 4-5 जना मिलेर चाहिँ एउटा कम्पनी स्टार्टिङ गऱ्यौँ, जुन अहिले ओएमएस ग्रुप अफ कम्पनी भनेर रहेछ। र यसले चाहिँ धेरै युवाहरूलाई चाहिँ बेरोजगार भएका युवाहरूलाई चाहिँ हामीले रोजगारी दिइरहेका छौँ। झनै झनै लगभग यो 2 सालमा केही नभए पनि 3,000 जना युवाले चाहिँ हामीले पूर्ण रोजगारी दिएको अवस्था छ हाम्रो। त्यो चाहिँ अलिकति रोजगारीको कुरा गरिहाल्नु भयो होइन, हामीले युवाहरूलाई चाहिँ तालिम पनि दिन्छौँ भन्ने कुरा पनि तपाईँले बताउनु भएको थियो। तालिम दिन्छौँ अनि रोजगारी चाहिँ स्वदेशमा हो कि विदेशमा? स्वदेशकै लागि मात्र, विदेशको लागि छैन। स्वदेशकै लागि कुनै पनि सेक्टरमा, जस्तै एक्जाम्पलको लागि रेस्टुरेन्ट भयो, कृषिमै भयो, फ्याक्ट्रीमै भयो, कुन युवा चाहिँ केमा चाहिँ इच्छुक छन्, ती जानको लागि केमा काम गर्ने इच्छुक छन्, तिनको क्वालिफिकेसन कति छ, क्वालिफिकेसनको आधार के छ उनीहरूको, कति दक्ष छन्, कति अर्धदक्ष छन्, दक्षलाई त्यसै रोजगारी सृजना भइ नै रहेछ, अर्धदक्षलाई चाहिँ कसरी लाने त, अब यिनीहरूलाई अर्धदक्ष भएको व्यक्तिलाई चाहिँ कसरी रोजगारी दिने त, कति सीमित मात्रामा, जस्तै काठमाडौँमा धेरै छ भनेदेखि काठमाडौँ भ्याली बाहिर चाहिँ कमी छन्, एकदमै कमी छन्। अब यिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले निकै नै पहल गरिरहेका छौँ। अब यो सकभर चाँडै नै हामी यसको लागि चाहिँ अझै सशक्त रूपमा लाने कोसिस गर्दैछौँ हामी। तपाईँ वैदेशिक रोजगारमा पनि गएर फर्केर आउनुभयो, कति वर्ष कुन देशमा के काम गरेर फर्किनुभयो? 4 वर्ष 4.5 वर्ष कतारमा रेस्टुरेन्ट व्यवसायमा काम गरेर आएको। म रेस्टुरेन्ट केएफसी फुड अफ कम्पनी भनेर चाहिँ कतार फुड कम्पनी थियो, त्यहाँ चाहिँ मैले 4 वर्ष झन्डै पहिला सुरुमा चाहिँ ड्राइभिङ गरेँ, ड्राइभिङ पछि फेरि त्यसपछि म रेस्टुरेन्ट सुपरभाइजर भएर काम गरेँ। र 4 वर्षको अन्तरालमा मैले धेरै कुराहरू सिकेँ त्यहाँ, हाउ टु म्यानेजमेन्ट अफिस, हाउ टु म्यानेजमेन्ट स्टाफ, होइन, हरेक कुराहरू त्यहाँबाट सिकेर चाहिँ त्यसपछि म नेपाल रिटर्निङमा आएँ। तपाईँलाई नेपाल चाहिँ त्यहाँ त राम्रो कमाई, हामी नेपाली युवाहरूले अहिले सोच्ने भनेको वैदेशिक रोजगारीमा कमाई राम्रो छ, श्रम अनुसारको भुक्तानी दिन्छ भनेर भन्छ। तपाईँ 4 वर्ष त्यहाँ बसेर एउटा पदको हिसाबमा पनि माथिल्लो पदमा काम गर्न पनि अपर्च्युनिटी पाउनु भएको रहेछ, के चिजले नेपाल फर्कनलाई तान्यो? नेपालमै केही गरौँ भनेरै आएको खास, विशेष गरी लगभग अहिले 3.5 वर्षै बितिसक्यो, पूर्ण रूपमा त केही गरिसकेका छैन, तैपनि अब अझै हामी चाहिँ हिम्मत हारेको छैन, अब विदेश फर्किन्न, विदेशमै काम गर्छु भनेर चाहिँ गइँदैन। अब विदेश जानेलाई चाहिँ यही नै हामी यही नै उत्पादन गरेर चाहिँ यही नै रोजगारी दिने चाहिँ हाम्रो पूर्ण रूपमा एकदम लक्ष्य छ। यो हामी सक्सेस गराएरै छाड्छौँ। धेरै युवाहरू छन्
अब विशेष गरी अहिले विदेश जानेहरूको एकदमै धेरै नै छ, यसलाई हामीले रोकेर रोक्न पनि सकिँदैन, सरकारी मातहतबाटै रोक्नुपर्ने हुन्छ र सरकारले पनि यो विषयमा एकदमै गम्भीर भएर सोच्नै पर्ने हुन्छ। अब यो हामीले चाहिँ गर्छु मात्र भनेर पनि हुँदैन, हामीलाई साथ दिने निकाय पनि हुनुपर्छ, यो निकायले पनि हामीसँग चाहिँ सरकारी कोअर्डिनेसन पनि गर्नुपर्छ र अहिले धेरै छ। अहिले हाम्रो राष्ट्रिय युवा परिषदले हामीलाई चाहिँ एकदमै जानकारी गराइरहेको छ कि धेरै युवाहरू छौँ, युवाहरूलाई चाहिँ एक ठाउँमा राखेर काम गरौँ, सबै छरिरहेको व्यक्तिहरूलाई चाहिँ एउटा कोअर्डिनेसन गरेर जाउँ भनेर चाहिँ धेरै अहिले दिइराख्नु भएको छ सबैजनाले। अब जहाँसम्म लागेको छ यो युवाहरूको लागि चाहिँ नेपाल सरकारले पनि केही न केही चाहिँ पक्कै गर्छ नै होला। तपाईँले अघि भनिहाल्नुभयो वैदेशिक रोजगारीमा लड्को लागेर जाने नेपाली युवाहरूको बीचमा तपाईँ पनि एउटा लाइनमा खडा हुनुहुन्थ्यो चार वर्ष पहिला, त्यो बेलामा तपाईँको विदेशको अपेक्षा के थियो, विदेशमा गएर के हुन्छ, काम गर्नलाई सजिलो असजिलो, अथवा तपाईँको अपेक्षा चाहिँ के थियो त्यो लाइनमा उभिँदा? यो चाहिँ के हो भने म मात्र होइन समग्र नेपाली सबभन्दा पहिला इकोनोमिकलको एकदमै क्राइटेरिया कम भएकोले कतिको चाहिँ अब आय स्रोत एकदमै न्यून भएको कारणले विदेशी नै पर्या हो सबभन्दा मेन, त्यसमध्ये म पनि एउटा हो। मलाई पनि धेरै पढ्न मन थियो, मलाई पनि धेरै आफ्नो स्ट्यान्डर्डमा हिँड्न मन थियो, तर आफ्नो लेभलमा पुग्नको लागि सबभन्दा पहिला इकोनोमिकल नै चाहिने अवस्थाले गर्दाखेरि विदेशी नै परेको, यहाँ नेपालमा कुनै पनि अपर्च्युनिटी नभएकोले। तर अपर्च्युनिटी थियो, तर त्यसको लागि अब आफूले नथाहा भएको कुरा, अब कति कुराहरू थाहा हुन्थ्यो कति कुरा थाहा हुँदैन थियो, ती थाहा भएको कुरालाई पनि जहाँ जान पर्थ्यो त्यहाँ धेरै नै पावरिङ सो हुन पर्थ्यो। अब त्यो भइसके पछाडि बरु सबभन्दा राम्रो 40,000 रुपियाँ कमाउनु परेछ भने पनि नेपालमा नहुने व्यवस्था विदेशी नै पर्यो। म मात्र होइन कि धेरै छन् अझै पनि छन्, त्यो सबभन्दा मेन भनेको नेपालमा 8 घण्टा काम गरेर चाहिँ 20,000 कमाउन सक्ने क्षमता भएको दिन सक्ने कुनै निकाय नै छैन, निकाय छ नभएको त होइन तर सर्टेन मात्रामा छ। जस्तै 10 घण्टा काम गरेर चाहिँ 20,000 कमाउँछु भनेर कोही हिँड्यो भनेदेखि अहिले राइट नाउ कोही छैन, अहिले सबैजनाले देखिराखेकै छन्। ठिक छ, तपाईँले त्यो अपेक्षा चाहिँ कति पुरा भयो त त्यहाँ गइसकेपछि चाहिँ? मैले केही पैसा जम्मा गरेँ, त्यो पैसाले मैले यहाँ रिटर्न भएँ र त्यो पैसाले मैले बिजनेसमा लगानी गरेँ, अहिले म सन्तुष्ट नै छु। कति कुराहरू लसमा पनि छन्, कति कुराहरू प्रफिट पनि छन् र ती चाहिँ मैले खर्च गरेको चाहिँ मेरो अहिले सबभन्दा मेन भनेको चाहिँ मलाई एजुकेसन भइरहेछ, मैले चाहिँ सिक्नलाई चाहिँ एकदमै पाएँ, मैले धेरै कुराहरू अहिले अनुभव भइरहेछ। जस्तै म अहिले साबुन बनाउन सक्छु, सरफ बनाउन सक्छु, हर्बिक फिनिल कोलिन म आफै बनाउन सक्छु, कीटनाशकको औषधिहरू बनाउन सक्छु, जस्तै लामखुट्टे ऊ प्याँ सुलसुलेका यी औषधिहरू म आफै बनाउन सक्छु, कुन कुन कच्चा पदार्थहरू कहाँबाट चाहिँ ल्याउने भन्ने कुराहरू पनि जानकारी भयो। धेरै कच्चा पदार्थ हामी नेपालमै छ, कहीँ किन्नु जानु पर्दैन, ती सबै बन्ने भनेको नेपालमै धेरै मात्रामा नेपालमा छ, यहीँ भएको कच्चा पदार्थ विदेशी रहेछन्, विदेशीबाट चाहिँ त्यो कच्चा पदार्थ गएर नेपाल आइरहेछ, फेरि दोहोरो मार्मा नेपाल छ अहिले। त्यही भएर हामी सबैजनाले, मैले मात्र होइन कि हामी सबैजनाले चाहिँ यो सोचौँ कि हाम्रो नेपालमै भएको स्रोतलाई चाहिँ यहीँ उपभोग गरौँ, किन विदेशीबाट चाहिँ यहाँ खरिद बिक्री गर्नुपर्छ। यो सिप चाहिँ तपाईँले विदेशमै सिक्नु भएको हो? यो सबै अघि भन्नुभयो केमिकलहरू बनाउने, होइन मैले यहीँ नेपालमै सिकेको छ, यो चाहिँ भैरवामा छ, भैरवामा चाहिँ मैले यो सिकेको हो, मैले लगभग 6 महिना यसको पूर्ण रूपमा चाहिँ क्राइटेरियाभित्र रहेर त्यसको ट्रेनिङ प्राप्त भएर चाहिँ मैले काम सिकेँ र अहिले म आफै बनाउन सक्छु र यसको लागि अहिले हामीले हेटुडामा तयारी गरिरहेका छौँ, अब यो चाँडै नै बजारमा आउँदैछ। तपाईँ नेपाल फर्केर व्यवसाय गर्दै हुनुहुन्छ, के व्यवसाय गर्दै हुनुहुन्छ? अहिले चाहिँ म विशेष गरी कृषिमा ध्यान दिइरहेको छु एकदमै, अहिले काठमाडौँ जिल्लाको फुटुङमा चाहिँ मेरो 4,000 लगभग कुखुरा पालेर बसेको छु र हालसालै अब स्टार्टिङ गरेको चाहिँ हामी 7 जनाको ग्रुपिङमा चाहिँ ओखर ढुङ्गाको कटुन्जे भन्ने ठाउँबाट चाहिँ त्यहाँ चाहिँ कागती र ओखर अनिखेरि बङ्गुर हामी राङ्गा त्यस पछाडि चाहिँ दुधडेरी यिनीहरूलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ हामी त्यहाँबाट स्टार्टिङ गर्दैछौँ अहिले। तपाईँले जुन कुखुरा व्यवसायमा कति लगानी गर्नुभएको छ? 9 लाख सान्सुन जति लगानी गरेको छु मैले। त्यो लगानीको स्रोत चाहिँ के तपाईँले विदेशमै कमाएको रकम हो अथवा यहाँ आएर साथीहरूलाई पनि? विदेशमै कमाएको कति कति मैले ऋण पनि लिएको छु होइन, अब कति आफ्नो ठाउँबाट पनि आएको छ, धेरै चाहिँ मैले बाहिरैबाट भनौँ न आफैले चाहिँ मेहनत गरेर कमाएको पैसा हो। सो तपाईँको कुखुरा व्यवसायमा तपाईँ एक्लैले गर्न भ्याइरहनु भएको छ कि त्यहाँ रोजगारी पनि कसैलाई दिनुभएको छ कि के छ अवस्था? बिल्कुलै तीनजनाले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। उनीहरूको टाइमिङ भनेको मैले 8 आवर्सको क्रेट टाइमिङ बनाएको छु, 24 घण्टामा उनीहरूलाई 8-8 घण्टाको ड्युटी टाइमिङ पुरा गरेर चाहिँ मिनिमम 18,700 रुपियाँ तलब राखेर र एक जोड कपडा उहाँहरूलाई लाउने, उहाँहरूलाई चाहिँ काम गर्दाको लाउने कपडा दिएर चाहिँ मैले काम लगाइरहेको छु। जस्तो वैदेशिक रोजगारमा जाने युवाहरूको लाइनमा तपाईँ पनि एक दिन हुनुहुन्थ्यो,
फर्किएर आएर तपाईँ अहिले कसैलाई रोजगारी दिन सक्ने हैसियतमा पुग्नुभयो, तपाईँ एउटा उदाहरण हुनुभयो सबै वैदेशिक रोजगारमा जान चाहने युवाहरूको लागि, है उहाँहरूलाई तपाईँले गरेको अनुभव अथवा तपाईँले भोगेको अनुभव कसरी बताउन चाहनुहुन्छ? अब वैदेशिक रोजगारमा सबैले दुःख पाउँछन् भन्ने त छैन, कति कुरा चाहिँ मैले आफैले अनुभव गरेको चाहिँ नबुझेरै हो, सबभन्दा मेन नबुझेर, कति भाषागत पनि नभएर, एक अब कतिलाई इङ्ग्लिस चाहिन्छ भने इङ्ग्लिस छैन, कतिलाई हिन्दी चाहिन्छ भने हिन्दी छैन, कतिलाई अरबिन चाहिन्छ भने अरबिन छैन, अब त्यो चाहिँ भाषागत अन्तर्गत पनि कति कुरा नजान्ने भएको कारणले दुःख पाइरहेछन्। अनि कुन निकायमा गएर चाहिँ कसरी चाहिँ कम्प्लेन गर्ने अथवा कसरी बोल्ने, यी कुराहरू चाहिँ नेपालीमा एकदमै जानकारीमूलक नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ दुःख पाइरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। आजको दिनमा तपाईँ जस्तै हिजोको अवस्थामा एयरपोर्टमा बसेर वैदेशिक रोजगारीको बाटोमा लाइनमा बस्नेहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब चाहिँ म के सन्देश दिन चाहन्छु भनेदेखि, जो कोही युवा पनि यदि विदेशी हुन चाहँदै हुनुहुन्छ भनेदेखि प्लिज हाम्रै हामी नै हामी पनि एउटा युवा हौ, उहाँहरूले लगानी गरेर चाहिँ विदेशी नै हुनुहुन्छ भनेदेखि त्यो लगानी प्लिज नेपालमै गरौँ, एक दिन अवश्य सक्सेस हुन्छ, आजको भोलि कोही पनि सक्सेस हुन सक्दैनन्। यदि कोही त्यति धेरै युवाहरू जानको लागि चाहिँ इच्छुक भइरहेको व्यक्तिहरूलाई चाहिँ हामी यहीँ नै हाम्रो कम्पनी एउटा कम्पनी मात्र रहेर चाहिँ काम गरौँ, यहीँ नै नेपालमै फलाउन सकिन्छ मजाले। मैले पनि पहिला गएँ, अब त्यो आफ्नो ठाउँमा छ, उहाँहरूलाई पनि जानुपर्छ, नजाने भनिँदैन, तर गएर चाहिँ त्यहाँबाट गइसकेपछि केही न केही चाहिँ लिएर आउनै पर्छ, त्यो लिएर आएर चाहिँ आफ्नै देशमा चाहिँ उपभोग गरौँ भन्ने हो। मलाई पनि यहाँ आएर चाहिँ होटल व्यवसाय गर्न मन थियो र गर्छु पनि भन्ने थियो, तर मैले देखेँ कि होटल व्यवसाय तत्कालको लागि नेपालमा छ, टन्नै छन्, धेरै छन्, एकदम क्राइटेरियाहरू पनि धेरै छ, त्यो भएको कारणले गर्दाखेरि मैले आफ्नो कृषिभन्दा चाहिँ पहिला खाने चिज चाहियो, त्यसपछि त अरू आउने हो, रेस्टुरेन्ट त अरू पनि छन् धेरै छन् भनेर चाहिँ म एकदम कृषितिर लागि परेको अहिले चाहिँ। अब अहिले कुखुरा व्यवसाय गर्दै हुनुहुन्छ, प्रतिफल कस्तो छ वार्षिक? कम्तीमा ब्रोइलर कुखुरा पाल्दाखेरि कम्तीमा 50-60 days एउटा नर्मल टाइमिङ रहन्छ, 3 months चाहिँ तपाईँले 4,000 कुखुरा पाल्दाखेरि लगभग प्रत्यक्ष रूपमा 3 lakhs जान्छु नि तपाईँले कमाउन सक्नुहुन्छ एक लट। भनेपछि कति लट हुन्छ एक वर्षमा? 3-4 lakh गर्न सकिन्छ, 12 lakh। हजुर, अब तपाईँको व्यवसायमा चुनौती चाहिँ के भेट्नुभयो? एकदमै पहिला सबभन्दा यहाँ चाहिँ वातावरण अनुकूल छैन एक सबभन्दा, अनि अर्को कुरा चाहिँ के हो भनेदेखि नेपाल सरकारले यो इन्सुरेन्सको व्यवस्था पनि छैन, दोस्रो कुरा कुखुरामा, र छ तर त्यो लेमन जातको अरू कुखुरामा छ, जति चाहिँ ब्रोइलर कुखुरा पालेर चाहिँ बस्ने व्यवसायीहरूलाई चाहिँ यो इन्सुरेन्सको व्यवस्था छैन, र त्यो भइसके पछाडि जति मर्ने अथवा रोग लागेर जाने भयो भनेदेखि नेपाल सरकारले हेर्ने कुनै पनि निकाय पनि छैनन्। र सबभन्दा मेन भनेको चाहिँ औषधि, जुन चाहिँ औषधि कतिलाई त थाहै छैन कि जुन भेटनरीबाट चाहिँ फलानु चिज चाहिँ यो हो, तपाईँ यो लगाएर खुवाउनुहोस् भनेको भरमा चाहिँ कुखुरा पाल्नुपर्ने अवस्था छ, जुन चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लगानी गर्ने व्यक्तिलाई चाहिँ के चिज चाहिँ आवश्यकता पर्छ भन्ने नै थाहै छैन, सबभन्दा मेन कुरा। चुनौती त अब धेरै चिजहरू छन् यसमा, अब मर्न पनि सक्छ, यो अब 2 feet चिज एउटा भनौँ न, अब जिउँदो चिज भर्खरै पनि मर्न सक्छ, अब मरिहाल्छ भनेर आत्तिनु पर्ने हुँदैन। व्यवसायमा उतार चढाव हरेक चिजमा हुन्छ, जे केही जो केही गर्दा पनि अथवा जे गर्दा पनि, तर त्यो व्यवसाय चाहिँ लस भइहाल्यो भनेर पछाडि नहट्नुहोस्, एक दिन लस हुन्छ, फेरि दोस्रो दिन लस हुन्छ, फेरि तेस्रो दिन लस हुन्छ, चौथो दिनमा उसलाई बिल्कुलै थाहा हुन्छ कि मैले अब चाहिँ प्रफिट पाउँछु नै भनेर चाहिँ उसले धारणा गरेकै हुन्छ। नेपालमा तपाईँ हामी जस्तो युवाहरूले अरू थप गर्न चाह्यो भने व्यवसाय चाहिँ कुन कुन व्यवसायमा सम्भावना देख्नुभयो तपाईँले? नेपालमा अहिले गर्न चाहने हो भने चाहिँ सबभन्दा पहिला भनेको कृषि नै हो, हाम्रो नेपालमा आयात बाहिरबाट सबभन्दा धेरै भनेको कृषिजन्य पदार्थ एकदमै आयात छ, जुन चाहिँ नेपाल सरकारमा ट्याक्स पनि कम छ एक, त्यो त्यही भएर नै होला नेपालमा उत्पादनै एकदमै कम छ, जस्तै भनौँ मकै, चामल, चिउरा, दाल, चिनी, हरेक चिज अहिले बाहिरैबाट ल्याउनु पर्नेछ, अब इभन साबुन भनौँ, इभन सियो नै भनौँ, सबै बाहिरैबाटै आइरहेछन्। अहिले चाहिँ अब मैले अहिले धेरै मात्रामा देखेँ नेपालमा केही व्यवसायीहरूले चाहिँ साबुनदेखि सरफदेखि पनि बनाइरहनु भएको छ, त्यो चाहिँ जुन कच्चा पदार्थ हाम्रो नेपालमा छ त्यो नेपालबाट फेरि बाहिर गएर प्युरिफिकेसन भएर फेरि नेपालै आइरहेछ, दोहोरो मारमा परिरहेछन्, जुन चाहिँ यहीँ प्युरिफिकेसन हुन सक्ने चिज यहाँ नभइकन फेरि इन्डिया चाइना कहाँ पुगेर चाहिँ फेरि नेपाल आइरहेछ, जो चाहिँ साबुन अहिले हामीले आफै बनाउँदाखेरि 10 rupees पाउँछौँ भने अहिले 40 rupees तिर्नु परेछ, त्यसको लागि चाहिँ कच्चा पदार्थ नै हो सबभन्दा मेन भनेको कुरा, त्यो कच्चा पदार्थ नेपालमै छ, यसको कच्चा पदार्थ चाहिँ
नेपालबाट फेरि बाहिर गएर त्यो कच्चा पदार्थ रेडी भएर फेरि नेपालै आउँछ भनेपछि दोहोरो मारमा यहाँ हामीलाई त्यो प्युरिफिकेसन गर्ने निकायले यो यस्तो छ भने एक्जाम्पलको लागि म एउटा हार्विक कोलिन र सरफको लागि चाहिँ गएको थिएँ एउटा निकायमा उहाँहरूले के भन्नुभयो भने यो प्रोजेक्सन तयार गर्नलाई त मिनिमम 2 मिलियन डलर भन्दा बढी लाग्छ सर यो प्रोजेक्सन चाहिँ हामीले गर्न सक्दैनौँ ल्याब टेस्ट पनि भनेर भन्नुभयो हामी 3-4 निकायमा पनि गयौँ किन त भन्दाखेरि यो चिज यहाँ भइरहेको यहीँ उत्पादन भयो भनेदेखि त बाहिरबाट आउने चिज त यहाँ रोक्यो त्यो रोकिसके पछाडि त अब कति कमिसन के भएको थियो होला त्यो आफ्नो ठाउँमा होला होइन कति निकायहरू आफ्नै ठाउँमा छन् ती निकायहरू डुब्ने भयो खाने मान्छेले खान पाएनन् त्यो भइसके पछाडि चाहिँ यहाँ नहोस् भन्ने चाहिँ कतिको चाहिँ धेरै नै चाहना छ यहाँ औद्योगिकरण होस् भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ एकदमै बिल्कुलै कम मात्रामा हो कि जस्तो लाग्छ अथवा अझ झन् विशेष गरी त युवाहरूलाई चाहिँ एकदमै नेपाल सरकारले चाहिँ गर्छु भन्नेलाई त ऋणै स्वरूप भए पनि त दिनु त पर्यो नि त नदिकन त इकोनोमिकल भ्यालुएसन नभएकन त पक्कै त्यो प्रोडक्सन त हुँदै हुँदैन त्यसको लागि मेसिनरी चिजदेखि लिएर हरेक चिज चाहिने चिज एकदमै नेपाल सरकारले चाहिँ एकदमै बढी ट्याक्स पनि लगाउने र यहाँ नहुने पनि यहाँ ल्याउन पनि नदिने भएको कारणले गर्दाखेरि नेपालमा भएका धेरै मात्रामा युवाहरू चाहिँ विदेशिनु परेको सबभन्दा मेन भन्ने कुरा यहाँ नेपालमा नभएको चिज केही छैन तर यहीँ उत्पादन गर्नको लागि चाहिँ नेपाल सरकारले नै पहल गर्नलाई विशेष जोडै दिँदैन सबभन्दा मेन गरेर नेपाल सरकारले प्रोडक्सन यो प्रोडक्सन गर्दैछ एउटा विशेष टोलीलाई चाहिँ त्यसको लागि विशेष ध्यान दियो भने त बल्ल नेपालमै चाहिने चिज हो यहीँ उत्पादन हुने हो सम्भावना धेरै छन् तपाईँ त देश जस्तो विदेशमा गएर हेरेर पनि भोगेर फर्किसक्नु भएको छ व्यवसायका अरू थप योजनाहरू केही छन् अहिले हामीले चाहिँ विशेष गरी चाहिँ अब कृषिमै ध्यान दिएको हो कृषिलाई चाहिँ हामीले चाहिँ अब एकदमै एउटा जमात बनाएर एक्लैले गर्न सकिँदैन र त्यसमा लागेका युवा अथवा बुढापाका जो हुनुहुन्छ उहाँहरूलाई नै समेटेर नै हामीले कृषि गर्ने नै भनेर हामी लागि परेका छौँ अहिले हाम्रो टिममा लगभग 11 जना जति छौँ अहिले हामी यो चाहिँ अब 7 प्रदेशमा हामी चाहिँ लाग्छौँ जस्तै बाँझिएको बारीहरू त्यहाँ के सम्भावना छ कागती छ ओखर छ के छ त्यहाँ सम्भावना फापर कोदो मकै जौ के सम्भावना छ ती चिजलाई चाहिँ अब हामी एकदमै उत्पादन गर्ने नै भनेर इभन म आफै बारीमा खटिन्छु अब अरूलाई पहिला भन्ने होइन कि आफू पहिला खटिसके पछाडि अनि अर्को खटिन तयारी हुन्छ त्यसै गरी हामी एउटा जमात बनाउँदैछौँ मिनिमम हामी 15-20 जनाको एउटा टिम बनाएर चाहिँ हामी नेपालमा रहेका बाँझिएका हरेक बारीलाई चाहिँ हामी उत्पादनमूलक बनाउँछौँ भन्ने हाम्रो एकदमै सोच छ कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा हरिराम गौतमलाई धेरै धेरै धन्यवाद यहाँले शुरू गर्नुभएको व्यवसाय तथा अभियानको हामी सफलताको कामना गर्दछौ साथै अन्य युवाहरूलाई पनि आवश्यकता अनुसार थप सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौ तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा शुरू गरेको छ यसको लागि 16-18-01-6635-835 फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ यो नम्बरमा फोन गरेको पैसा लाग्दैन तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ अब कार्यक्रममा रेडियो सन्देश सुनौ कृषि जल पर्यटन खनिज र वन परिश्रम उद्यमशीलता यसैमा छ धन कृषि जल पर्यटन खनिज र वन परिश्रम उद्यमशीलता यसैमा छ धन विदेशको बाटो रोज्नु पर्ने छैन अब युवा उद्यम परामर्श नेतृत्वको विकास आत्मनिर्भर अर्थतन्त्र यही हुनेछ निकास युवा उद्यम परामर्श नेतृत्वको विकास आत्मनिर्भर अर्थतन्त्र यही हुनेछ निकास स्वयं सेवा समाज विकास प्रविधि र पौरख युवा मैत्री गाउँ नगर सकारात्मक सोच हामीले सधैँ राख्नु पर्छ समृद्ध र सुखी नेपाल अवश्य नै बन्छ समृद्ध र सुखी नेपाल अवश्य नै बन्छ राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुर युवा साथीहरू आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो तपाईँका केही जिज्ञासा वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना युवासंचार@gmail.com पठाउन सक्नुहुनेछ जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौ आजलाई कार्यक्रमबाट विदा माग्ने बेला हुनै लाग्यो
कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरू सरोज सुवेदी, निशा मोक्तान र म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार। देखा।